प्रणीमा त्यही समस्या छ। अनि जुन दसैँको लागि जुन अनु यो सस्तो बजारको लागि गरेको छ त्यसको फरछोट गरेका छैन, के हो यो अर्थको नीति के हो? यही हो त जनताले जहाँ पनि रुमा दिने, जनताले नै दुःख दिने, जनताले नै कर सबै कुरो जनताको टाउकोबाट पार्ने हो त। मेरो प्रश्न छ, यो चाहिँ अर्थले चाहिँ स्पष्ट दिनु जवाब दिनुपर्छ। कहाँनिर के सच्याउनु पर्ने कानुन नियम त्यो सच्याउन त ल्याउनुहोस्। यहाँ सच्याउनु पर्ने भने हामी समिति तयार छौँ त्यो सच्याउनको लागि, नियम कानुनहरू ल्याउनुहोस् त्यो सच्याउला। तर यस्तो किसिमको जनताले दुःख दिन चाहिँ पाउँदैन। जुन एउटा अब सङ्घ संस्थाहरू, जुन सरकारको सङ्घ संस्थाहरू यसरी अब लोन गर्न थाल्यो भने त त्यो संस्थाहरू धारा छैन भने नेसनल ट्रेनिङ त मर्दै लागेकोले झन् त्यो के ब्रिकहरू ऋण दिने कि त्यो कर छुट गर्ने भन्सार किन लगाउनु पर्यो? त्यो अनुदान आउने जुन त्यो बेला विपदको बेलामा आएको अनुदानले किन भन्सार लगाउनु पर्यो? भन्सार छुट गर्नु पर्यो नि त्यो बेलामा। अरू चिजमा पो अनुदान लगाउने भने हुन्छ त कस्तो यो छ नि म त गर्ने त झन् या अर्थको यस्तो यस्तो नीति भनेर हामीले सिकाउँछ भा यो त अचम्मको कुरा हो। यस्तो पनि हुन्छ त्यो भने त्यो पछि तपाईँहरू पढ्नुहोस् त्यस्तो आपद विपदमा भने त्यस्तो हुँदैन, त्यो त छुट्टै व्यवस्था हुन्छ। त्यसको लागि चाहिँ एन कानुन के हो? अहिले पछि पनि त्यस्तै पढ्दाखेरि के हुन्छ? त्यस्तै के अनुदान आएको सबै रकम जम्मा गर्नुपर्छ, जनता चाहिँ मरोस् भनेर त्यहाँ भोकै मरोस् भनेर छोडिदिने। त्यस कारण यस्तो किसिमको चाहिँ यो गलत कार्य भएको छ। जुन जिम्मेवारी त तपाईँहरू जुन सञ्चालक समिति हो तपाईँहरूले पनि जिम्मेवारी लिनुपर्छ। र अहिले यो जुन तुरन्त चाहिँ अर्थले चाहिँ यो कर छुट दिए, जुन सार्क ट्रेनिङ के नेसनल ट्रेनिङको लागि चाहिँ कर छुट दिएर चाहिँ त्यो इन्डक्सन चुलो चाहिँ जुन बजारको भावमा बिक्री वितरण गर्नु पऱ्यो नि त, त्यो चामलको भाव चाहिँ बजारको भावमा गर्ने, अनि नुन चाहिँ बजारको भावमा गर्ने, अनि सबै कुरो त्यही इन्डक्सनमा पार्ने जुन बेला त्यो के नम्बर त्यो जिम्मेवारी लिएर आउनु भएको छ कि छैन? संस्थानहरूलाई बचाउनु पर्छ, संस्थान बेरोजगार चाहिँ बढी भइरहेछ, विदेश पलायन भइरहेछ, यो मतलब रोजगारको उसमा चाहिँ हामीले गर्नुपर्छ भनेर संस्थानहरूलाई चाहिँ बचाउनको लागि उद्योग मन्त्री, आपूर्ति मन्त्री सबैले हामीले चाहिँ अनुरोध गरिरहेछ। हेर्नुहोस् त अब यो